ल केटा यिनी हुन् अहिलेको जमाना पनि जाँड रक्सी चुरोट बिडी केही पनि खाँदैनन् कुल खानदानका केटा हुन् अब उता भन्नुपर्दा केटी यिनी हुन् सुभाषिली छिन् लक्षणकी छन् कुल खानदान राम्रै छ अब बाँकी कुरा हजुर छैन के अरे मेरा गाउँका चेलीबेटीहरू सबै सज्जन छन् कुनै नराम्रा छैनन् मुख्य कुरो त केटीले केटालाई मन पराउनु पर्यो केटाले केटीलाई अब दुवै राजी छन् भने मेरो सहमति छ दुवै पक्षबाट पछि नराम्रो हुनुभन्दा पनि पहिल्यै सरसल्लाह गरेर बिहे गरेको राम्रो होला हजुरहरू पनि बाबुसँग सोध्नुहोस् म पनि छोरीसँग सोधेर अनि कुरा अगाडि बढाउँला भइहाल्छ नि हजुर केटो राम्रो छ सरसल्लाह अलिक राम्ररी गर्नु हात बढाउँ कि नदिनु केटोलाई अहिले म गएँ केटी चाहिँ मलाई चित्त बुझ्यो है गिरिश तँलाई केटी कस्तो लाग्यो ठिकै लाग्यो बुवा अब मलाई मात्र ठिक लागेर भएन हजुरलाई पनि ठिक लाग्नु पऱ्यो नि केटी भनेको त घर भाड्ने हुनु बुवा घर सम्हाल्ने हुनुपर्छ तपाईँहरू ढुक्क हुनुहोस् केटी लक्षणकी छन् बाउ विदेशमा छन् आमाले सबै संस्कार सिकाएको छ कुटुम्ब छोड्नै नहुने छ हेर्नुहोस् अङ्कल मलाई धन सम्पत्ति दाइजो चाहिएको होइन मलाई त लगनशील अनुशासित र शोभाशीली केटी चाहिएको हो होइन त बुवा तैँले खोजेको सबै गुण यो केटीमा छ त्यो त केटीहरूले थाहा हुन्छ नि हेर धेरै केटी चार्दै हिँड्यो भने खाल्टो पर्न सकिन्छ यो केटीलाई ओके गरिदिउँ छोरी तिमीलाई केटा कस्तो लाग्यो ठिकै होइन धेरै राम्रो छ भन आजकलको जमानामा त्यस्तो रक्सी जाँड चुरोट केही नखाने केटा कहाँ पाइन्छ र भने त्यसमा पनि मेरो माइतीमा सबले चिनेको मान्छे यसलाई छोड्नु हुँदैन ओके गरिदिनु है छोरी ल त अब हाम्रो तर्फबाट लगभग कुरा टुङ्गियो पुरा ओके छ अब तपाईँहरूको तर्फबाट के छ अब हाम्रोतिरबाट भन्नुपर्दा छोरीले मम्मीले जहाँ दिनुहुन्छ त्यहीँ जान्छु घर धानेर बस्छु भन्छन् यता पनि मैले चिनेको उता पनि मैले चिनेको दुइटै घरको सम्बन्ध राम्रो हुन्छ भनेर मैले कुरा अगाडि बढाएँ अब हामी त बिहे गर्न तुरन्त राजी छौँ नानीको बुवा विदेशबाट आउनुपर्ने हो कि पर्दैन मैले बिहान मात्र कल गरेको म आउनु पर्दैन राम्ररी बुझेर तिमीहरूले बिहे गरिदियो भन्नुभएको छ ल अब दुवैतिरबाट कुरा ओके भयो अब आउने मङ्गलबार सायद राम्रो छ मङ्गलबारै बिहा गरौँ हुन्छ हामी त मङ्गलबारलाई रेडी छौँ हजुर अब हजुर बिहे हुने पक्कै भइसकेपछि टिका टालो पनि गरौँ न त म सामान तयारी गर्छु है यसो गरौँ खासमा हामी केटी मात्र हेर्न आएको अब टिका टालो गरेर जाँदाखेरि अब आफन्तहरूलाई खबर गरे पनि छैन अब फेरि उनीहरूले दुःख मान्लान् यसो गरौँ बिहेको दिन टिका टालो पनि गरौँला अब टिका टालो भयो भनेर सम्झिनुहोस् भइहाल्छ नि हजुरहरूले भन्नुभएपछि हस् त अहिले हामी लाग्छौँ कहाँ हजुर त्यसै लाग्न पाइयो कुटुम्ब हुने भइसकेपछि यसो मुसुटो त पाक्नु पर्ला नि खाने टाइम त पछि खाउने नि हजुर ल कहाँ केटा र केटीको त्यो एउटा फोटो खिचौँ न खिचौँ न खिचौँ हुन्छ नि ल बाबु बस ल हेर्नुहोस् त कति राम्रो जोडी ल हस् त लाग्यो ल
त्यो सुनिताकी छोरी छैन काली, त्यसलाई त केटो हेर्न आइजन रे। उहाँ पल्लो गाउँको अरे केटो पनि साह्रै असल छ रे, मोरो फेरि ह्यान्डसम पनि छ रे। हो र? अनि हेर चम्पा, अब राम्रो घर केटो आयो भने तिम्रो पनि छोरीको बिहे गरेर दिने बेला भयो। दिदा हुन्छ अब। राम्रो घरको केटा आए दिदा हुन्छ। हुन त हो, सोच्न त मैले नि सोचिरहेको छु, तर खै के मिले हैन। अब हुर्किँदै गइसक्यो रे, अब कता लेखेको छ आउला नि एक दिन। उही त कस्तो भाग्यमानी आइछस् नि, त्यस्तो ह्यान्डसम केटा पाइस्। हेर न हेर, मोरी लजाकी। हाम्रो गिरीश बाबु भाग्यमानी हुनुहुँदो रहेछ, साह्रै लक्ष्मीकी केटी पाउनुभयो। अनि तपाईँ पनि भाग्यमानी हुनुहुँदो रहेछ, लक्ष्मीकी बुहारी पाउनुभयो। अब यो श्रेय त तपाईँले जान्छ नि। अब यति राम्रो घरमा ल्याउनु, कुरा पनि मिल्यो, अब बिहेको कुरा पनि पक्का भयो। यो सबै तपाईँले गर्दा हो नि। नानी के भयो? सर पहिले टोक्यो। खोइ बस त यहाँ। अब ठिक हुन्छ नानी। सर्पले टोकेछ। मैले 20 माथि नजास् भनेर चुन्नी बाँधिदिएकी छु। अलिकति बिच भरिएको रगत चुसेर पनि फाल्दै। छिटो हस्पिटल लानुहोस्। हेर्नुहोस्, यी नानी समयमा नआइदिएको भए यो बच्चीलाई धेरै गाह्रो हुन्थ्यो। लगिहाल्नुहोस् हस्पिटल, लानुहोस्। Excuse me. हजुर निकै सहयोगी भावनाको हुनुहुँदो रहेछ। फर्स्ट टाइममै म इम्प्रेस भएँ। हजुरको शुभ नाम? माया। मैले सुनिनँ। माया। वाउ, कस्तो राम्रो नाम, माया। माया, के हामी साथी बन्न सक्छौँ? माया,
कसलाई खोज्नुभयो हजुर? मैले मायालाई खोजेको। के यो घर मायाको हो हजुर। ए हेर्नुहोस् न, म पल्लो गाउँबाट यो गाउँ आउँदै थिएँ, बाटोमा मायालाई भेटेँ। ऊ साह्रै सहयोगी भावनाको रहेछ। बाटोमा एउटा बच्चालाई सर्पले टोकेको थिए। उसले आफ्नो मुखले त्यो सर्पको बिख चुसेर निकालिरहेको देखेँ। म त्यो देखेर साह्रै प्रभावित भएँ। मान्छेको कुरो र खेतको कुलो जता लगे त्यतै जान्छ भने जस्तो हाम्रै छोरीलाई मन पराउँछु भनेर भन्न खोज्नुभयो क्या हो? हजुर, अन्यथा नलिनु होला। म एकदम राम्रो फ्यामिलीको मान्छे हो, व्यवहारिक मान्छे हो, गलत नसोच्नु होला। एकैछिन है हजुर, एकैछिन मिन्छु, एकैछिन हो त, एकैछिन। मिजु केटो ह्यान्डसम छ, हिरो छ, बाउमाले नै डोडाएर ल्याए जस्तो छ। हाम्रै छोरीलाई मन पराउँछ अरे, के छ त विचार? मिजु केटो त धेरै धनी मानी जस्तो पनि देखिन्छ। अब यत्रो धनी मानीले हामी जस्तो गरिब, त्यसमा पनि टुरीलाई के बिहे गर्ला त? गदी भी दिल लग गई तो परी भी क्या चीज है भन्छ क्या मिजु हिन्दीमा। अब हाम्रो छोरीमा मन लागेपछि अरू केटा हेर्नै मन नलाग्यो होला क्या मिजु। फेरि टुरा टुरीको भाग्य हुन्छ भन्छन्। हाम्रो छोरीको भाग्य भएर यो केटो पछि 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 लाएर आएको हुनसक्छ क्या मिजु। मान्छेको कुरो र खेतको कुलो जता लग त्यतै जान्छ भन्छन्। धेरै नसोध्नु क्या मिजु, ओके भनिदिनु। पहिला कुरा बुझौँ अनि ओके भनौँला। जाऊ। अब मान्छेको कुरो र खेतको कुलो जता लगे त्यतै जान्छ भने जस्तो के तपाईँले हाम्रो छोरीलाई बिहे नै गर्नु खोज्नु भएको हो र? हजुरले दिनुहुन्छ भने म तयार छु। बाबु बिहे जस्तो कुरो हामीले मात्रै निर्णय गरेर हुँदैन। हामी एकचोटि छोरीलाई सोध्छौँ अनि सल्लाह पनि गर्छौँ। हुन्छ, अहिले नि सोध्नुहोस् न मायालाई। ल छोरी बाहिर एउटा केटा आछ, हेर्दाखेरि खानदानी देखिन्छ। अब तिमीले कसलाई सहयोग गरेर उसले देख्यो रे, एकदम प्रभावित भयो रे। के छ विचार? छोरी म मान्छे हेर्ने बित्तिकै चिन्छु। त्यो केटा त एकदम राम्रो छ छोरी, छोड्न हुँदैन, त्यसलाई छोड्न हुन्न। बुवा, मितबा, म अहिले बिहा गर्ने सोचमा छैन। के भना छोरी तिमीले त्यस्तो? तिमी बिहे गरेर गएपछि बुवा एक्लै हुनुहुन्छ भनेर टेन्सन लिएको हो? टेन्सन नल्याऊ, अब पहिला जस्तो एक्लै हुनुहुन्न। मिजु मिजु भएर कहिले यतै बसौँला, कहिले मकान गएर बसौँला, होइन त मिजु? छोरी तिम्रो उमेर पनि पुगिसक्यो,
यति राम्रो अवसर गुमाउनु हुँदैन छोरी, हुँदैन। हुँदैन छोरी, यो अवसर गुमाउनै हुँदैन। बुवा बिहेको बारेमा पछि सोचौँला, मलाई अहिले कर नगर्नुहोस्। छोरीले त बे नगरिन् जस्तो कुरा गरे हजुर। म एकचोटि मायासँग कुरा गर्छु नि हजुर। हुँदैन हुँदैन, मान्छेको कुरो र खेतको कुलो जता लगत त्यतै जान्छ भन्छन्। बिहे नगर्ने भनेपछि कुरा अगाडि नबढौँ। हजुर जाँदा हुन्छ हजुर। छोरी त्यस्तो राम्रो केटा घरमै आउँदाखेरि तिमीले किन बिहा गरिदिनु भन्यौ? बाबा तपाईँहरूले कुरै बुझ्नु भएको छैन। त्यो केटा त मेरो एकदम मिल्ने साथी कालीलाई हेर्न आएको थियो। र केटाकेटी दुवै मन परापर भएर बिहे हुने कुरा फाइनल भइसकेछ। हेर्नुहोस् त कति राम्रो जोडी। ल म मेरो बाल्यकालदेखि नै दुःख सुख बाँड्दै आएको साथीको घरबार कसरी बिगार्न सक्छु र बाबा म? छोरी तिमी कति महान छौ अनि तिम्रो सोच। गर्व गर्छु मेरो छोरीप्रति। नमस्कार, म कलाकार सुनिता श्रेष्ठ। यो टुहुरी टेलिचलचित्रको निर्मात्री पनि हुँ। तपाईहरूको सामु हामीले टुहुरी टेलिचलचित्र लिएर आएछौँ समसामयिक। तपाईहरूले हेरेर हामीलाई माया गरिदिनुहुन्छ भन्ने हामीलाई एकदमै विश्वास छ। नमस्ते कृष्ण इन्टरटेनमेन्टबाट हाम्रो यो प्रसारण हुन्छ। तपाईँहरूले लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। तपाईँहरूको मायाको एकदम खाँचो छ हामीलाई। हाम्रो केही गल्ती छ भने हामीलाई औँलाइदिनु होला, राम्रो छ भने तारिफ गरिदिनु होला, साथीभाइलाई भनिदिनु होला, सेयर गरिदिनु होला र तपाईँहरूको मायाको एकदम जरुरी छ। धन्यवाद। रोलिङ एक्सन। हजुरहरू पनि बाबुसँग सोध्नुहोस्, म पनि नानीसँग सोधेर अनि कुरा अगाडि बढाउँ। भइहाल्छ। योभन्दा अगाडि कसले बोल्नु? अब बिहेको दिन टिकटालो पनि गरौँला। अब आजलाई टिकटालो भयो भने सम्झिनुहोस्। म एकचोटि मायासँग कुरा गर्छु। हुँदैन हुँदैन, मान्छेको कुरो र खेतको कुरो जता लगत त्यतै जान्छ भन्छन्। बिहे नगर्ने भनेपछि त कुरा नअगाडि नबढाऊ। नअगाडि नबढाऊ। कस्तो सोच तिम्रो। भन्दैछु त यो कस्तो अनि तिम्रो सोच आउनु पर्ने। म आउनु हादिसक्छु। आउँदै आउँदैन त म फुत्किसक्यो त अनि रङै भइसक्यो। एक्सन। ल अब केटा हिँड्ने हो। अहिलेको जमानामा पनि झाड रक्सी चुरोट पिनी खैरी कुनै पनि खाने लत छैन। केही पनि खानु बुढा। रोलिङ एक्सन। विराज पेन्ट्स, न घरको रङ बदलिन्छ न सम्बन्ध।